एनआरसीको सिएको र एनपिआरको विरोध एउटा सन्दर्भ हेर्नुहोस् है यो विरोध गर्नु चाहिँ सुभाष घिसिङज्यू उहाँले सुभाष घिसिङको आइडियोलोजी कुरा गर्छ सुभाष घिसिङको फिलोसफी कुरा गर्छ जिएनएफका जो सुभाष पङ्क्तिका हो सुभाष बादलाई मानेर आएको गोर्खापाल सुभाष बाल उहाँले त एनपिआरसँग डराउनु एनआरसीसँग डराउनु सिएसँग डराउनु त सुभाष बादलाई झुट्याउनु त्यसले गर्दा मेरो भन्नु कटाक्षले यो हो भक्तो भयो 23 अगस्त 1988 सालको दिनमा अब के यो बताउँछु जनतालाई थाहा छैन दार्जिलिङ पहाडलाई थाहा छैन कुनै पनि देशमा या त कुनै पनि मुलुकमा या त अर्काको मुलुकमा बसोबास गर्दा रैथाने भएर सर्वप्रथम हामीलाई के चाहिन्छ नागरिकता सर्वप्रथम के चाहिन्छ नागरिकता सिटिजनसिप दुई नम्बरमा के चाहिन्छ भयो भने दियो भने त्यो दियो भने मात्र चिनारी अब तिन नम्बरमा हाम्रो रीतिरिवाज र संस्कृतिको के हो प्रोटेक्सन सुरक्षा दियो भने दिएन भने पनि कोही बात छैन बुझेन बिस्तारै मान्दा पनि हुन्छ तर नम्बर वानमा पाउनु पर्ने चाहिँ हाम्रो के हो नागरिकता हो र 23 अगस्त 1988 साल एउटा ऐतिहासिक दिन हो त्यो दिन सारा हिन्दुस्तानमा भएका गोर्खाहरू के भन् सुरक्षित भए अब म खुसी भए सुभाष घिसिङको यत्रो त्याग र तपस्या जुन त्याग र तपस्याले सुभाष घिसिङले भारतमा हामीलाई प्रथम दर्जाको नागरिक हो भनेर हामी अस्तिसम्म गोर्खा नागरिकता दिवस भट्याउँदै थियौँ अन्त उनीहरूले कुन सन्दर्भमा चाहिँ त्यो गोर्खा नागरिकता दिवस मनाए सुभाष घिसिङको होल फिलोसफीलाई सुभाष घिसिङको त्याग सुभाष घिसिङको तपस्या सुभाष घिसिङको कन्ट्रिब्युसन सुभाष घिसिङको योगदानलाई झुक्ल्याउनु महेन्द्र छेत्री एज एन इन्डिभिजुअल एन्ड नीरज जिम्बा एज एन इन्डिभिजुअलको पोलिटिकल डिफरेन्स अहिले घरि भारतको राजनीति र पहाडको राजनीतिलाई हेर्दाखेरि बिजेपीले एनआरसी सिएएको समर्थन गरिरहेको छ तपाईँ बिजेपीको पार्टीको टिकटबाट जितेर एमएलए तपाईँले पनि एनआरसी र सिएएको समर्थन नै गरिराख्नु भएको छ तर हेर्दाखेरि तपाईँकै पार्टीको लिडर्सहरूले सिए र एनआरसीको विरोध गरिरहेको छ र उहाँहरूले 6 अनुसूचीको माग है गोर्खालाई प्रोटेक्सन यसमा चाहिँ तपाईँको स्ट्यान्ड के छ अहिले घरि हेर्नुहोस् जुन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा स्टेरिङ कमिटी बन्दैछ स्टेरिङ कमिटीको निर्णयअनुसार अध्यक्ष मोहन घिसिङको स्याङ्सन अनुसार अथोरिटी अनुसार डिसिसन अनुसार या रेजोल्युसन अनुसार उहाँहरूले एउटा एनआरसीको अहिले एनआरसीको इफेक्ट्स रिपर्कसन्स एनआरसी लागु भएको खण्डमा किनभने एनआरसी अगाडि यो सिए भयो जसले सिटिजनसिप दिन्छ र एनपिआर नेसनल पपुलेसन रेजिस्टर भन्छ जसले अब जब एनआरसीको एउटा ग्राउन्ड लेभल तयारी गर्छ फर्स्ट अफ अल त अब जेनरल पार्टीको टेक यो जुन डिसिसन थियो जुन स्टेरिङ कमिटीको डिसिसन भयो हुनु त स्टेरिङ कमिटीको मेम्बर म पनि हो तर अब मलाई त जानकारी भएन स्टेरिङ कमिटीको मिटिङ भयो भएन तर अब कोरम पुग्यो होला र उहाँले रेजोल्युसन पनि बनायो होला त्यो रेजोल्युसन पनि अहिलेसम्म पब्लिक डोमेनमा त छैन तर रेजोल्युसन होला र त बुझिरहेको छ प्रवक्ताहरू तर 6 अनुसूचीको एउटा मुद्दा र एनआरसी सिए र एनपिआरको दुईवटा अलग अलग मुद्दा हो अहिले राजनीति अर्कै प्रकारको छ है हामी अलिकति कन्फ्युज भएको जस्तो पनि छौँ या हामीलाई त्यो राजनीतिक दूरदर्शिता नभएको कारणले पनि होला पहाडको राजनीतिक दलहरूमा छ किनभने केलाई समर्थन गर्नुपर्ने केलाई विरोध गर्नुपर्ने
हेर्नुहोस् छैटौँ अनुसूची भनेको एउटा ठुलो विषयवस्तु हो द्याट कन्सर्न्स द गोर्खास एनसी एनआरसी सिए एनपिआरहरू द्याट डज नट कन्सर्न द गोर्खास किन अब त्यो समयले नै बताउँछ आज होम मिनिस्टरको भर्खरै 4-5 घन्टा अगाडिको एउटा स्टेटमेन्ट पनि छ लोकसभामा उहाँले क्ल्यारिफिकेसन दिनुभएको छ कि भारतको सबै जग्गामा एनआरसी हुन्छ भन्ने छैन मैले पहिला पनि भनेको अहिले पनि भन्छु कि एनआरसीले पहाडको इस्कुस मुन्टा र जरालाई पनि छुन्दैन त्यसको विपरीतमा जिएनएर प्रवक्ता महेन्द्र छेत्रीज्यूले भन्नुहुँदै चाहिँ छुन्छ ओ उहाँ एउटा दिग्गज राजनीतिज्ञ स्टडी होला उहाँको आफ्नो टेक ठिक हो तर उहाँले यो पनि भन्नुभएको छ कि निरज जिम्बालाई नै सोध्नु कि निरज जिम्बाको वक्तव्य त्यो बिजेपीको हो कि एज अ गोर्खा भएर भनेको एज अ ट्रु नेसनलिस्ट इन्डियन गोर्खा होइन फेरि अस्ति तपाईँले भन्नुहुँदै थियो जिएनएलएफ पार्टीले एनआरसी र सिएको विरोधमा आउँदैन तर मैले पनि तपाईँलाई भनेको थिएँ कि यदि आइहालेछ भने अहिले घरि हेर्दाखेरि गोर्खा विरोध हेर्नुहोस् विरोध त गर्नु पायो नि विरोध डेमोक्रेसी तपाईँले भन्नुहुँदै थियो नि जिएनएलएफ चाहिँ विरोध गर्नेछ अहिले त विरोधै गर्दैछ कहाँ विरोध गरेको छ उहाँले स्टेटमेन्ट दिइराख्नु उहाँले भनिरहेको मात्र छ कि हामी विरोध गर्छौँ होइन उहाँले भनेको छ हामी विरोध गर्छौँ तर फेरि अब विरोध गर्नुको लागि त त्यो अर्कै मैले भने त विरोध पनि धेरै प्रकारको विरोधहरू अब उहाँले भन्नु चाहिँ विरोध गर्छौँ र हामी चाहिँ छोड्छौँ एनआरसीको सिएको र एनपिआरको विरोध एउटा सन्दर्भ हेर्नुहोस् है यो विरोध गर्नु चाहिँ सुभाष घिसिङज्यू उहाँले सुभाष घिसिङको आइडियोलोजीको कुरा गर्छ सुभाष घिसिङको फिलोसफीको कुरा गर्छ जिएनएफकाहरूले हामीले जस्तै पनि गर्छ जो सुभाष पङ्क्तिका हो सुभाषवादलाई मानेर आएको छ यो पहाडमा गोर्खावाद सुभाषवाद गोर्खाल्यान्ड यो पर्यावरती शब्दहरू उहाँहरूले त एनपिआरसँग डराउनु एनआरसीसँग डराउनु सिएएसँग डराउनु त सुभाषवादलाई झुट्ल्याउनु हो एउटा च्यालेन्ज गर्नु हो सुभाष घिसिङको यत्रो त्याग र तपस्या जुन त्याग र तपस्याले सुभाष घिसिङले भारतमा हामीलाई प्रथम दर्जाको नागरिक हो भनेर हामी अस्तिसम्म गोर्खा नागरिकता दिवस भट्याउँदै थियौँ धुमधामले मनाउँदै थियौँ अन्त उनीहरूले कुन सन्दर्भमा चाहिँ त्यो गोर्खा नागरिकता दिवस मनायो 22 अगस्त 1988 एउटा गोर्खा अकर्ड भयो 23 अगस्त 1988 ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनेरी निकालेर त्यो दस्तावेज देखाउँदै यिनीहरूले मै पनि थिएँ सबैले हामीले भन्दै थियौँ त यो हाम्रो ब्रह्म अस्त्र यो सञ्जीवनी बुट्यो अन्त त्यो सञ्जीवनी बुट्यो भने एनआरसी सिए हामीलाई कसरी छुन्छ हामीलाई कसरी लागु हुन्छ भने सुभाष घिसिङको होल फिलोसफीलाई सुभाष घिसिङको त्याग सुभाष घिसिङको तपस्या सुभाष घिसिङको कन्ट्रिब्युसन सुभाष घिसिङको योगदानलाई झुट्ल्याउनु सुभाष घिसिङको एउटा मिरिकको भाषण मिरिकको जुन उहाँले अन्तिम राजनीतिक समयमा उहाँले जुन भाषण दिएको छ गोरा मम्मको मेरो साथीहरूले त्यो भाषण सुन्नुहोस् नागरिकताको विषयमा सिटिजनसिपको विषयमा आइडेन्टिटीको विषयमा उहाँले के बोलेको छ भनेपछि यहाँनिर स्पष्ट छ कि निरज जिम्बा र यहाँनिर महेन्द्र जिउ तपाईँहरूको चाहिँ पोलिटिकल डिफरेन्सेस देखिँदैछ महेन्द्र छेत्री एज एन इन्डिभिजुअल एन्ड निरज जिम्बा एज एन इन्डिभिजुअलको पोलिटिकल डिफरेन्सेस हुनसक्छ एनसिआर लिएर एनआरसी लिएर तर कोर आइडियोलोजी उहाँको पनि सुभाषिजम हो जिएनएलएफ हो मेरो पनि कोर बिलिफ एन्ड आइडियोलोजी सुभाषिजम जिएनएलएफ हो जिएनएलएफमा पनि टिएमसी पङ्क्तिहरू हुनसक्छ जिएनएलएफमा कङ्ग्रेस पङ्क्ति हुनसक्छ जिएनएलएफमा सिपिएम पङ्क्ति हुनसक्छ जिएनएलएफमा बिजेपी पङ्क्ति हुनसक्छ नि त अन्त जसरी निरज जिम्बाले आज बिजेपीको लाइन बोलेको हुन्छ जिएनएलएफकै भएर बिजेपीको लाइन बोल्दैछ भने कतिजना जिएनएलएफ भएर टिएमसीको लाइन पनि बोल्नु सक्छ कङ्ग्रेसको लाइन पनि बोल्नु सक्छ जसको लागि पनि बोल्नु भनेपछि तपाईँको भनाइहरू सर अहिलेघरि जे भन्नुभयो तपाईँले जिएनएलएफले सुभाष घिसिङको कोर आइडियोलोजीलाई फलो गरेको छैन होइन सुभाष घिसिङको कोर आइडियोलोजी नै यो हो कि गोर्खा नागरिक धारा 7 त हामीले उहिले जलाइसक्यौँ देयर इज अ क्ल्यारिफिकेसन सुभाष घिसिङले आफ्नो भाषणमा भनेको छ नि त सबैभन्दा ठुलो अचिभमेन्ट त नागरिकता हो
त्यो अहिले म तपाईँलाई एउटा क्लिप दिन्छु, तपाईँले त्यो पनि डिस्प्ले गराइदिनुहोस् कि नागरिकता भनेको के हो। फेरि अहिले यो नागरिकताको विषयको सब्जेक्ट म्याटर्सहरू लिएर एनआरसी एनपिआर र उयो लिएर फेरि सडकमा उत्रिनु, फेरि शङ्का हुनु, फेरि डराउनु, जुन नागरिकताको 23 अगस्त 1988 डकुमेन्टले मणिकुमार सुब्बालाई भारतको नागरिक बनायो, भारतमा छरिरहेको 150 करोड 1.5 करोड गोर्खाहरूलाई प्रथम दर्जाको नागरिक बनायो, त्यो डकुमेन्टलाई च्यालेन्ज गर्नु हो, 23 अगस्तलाई झुट्ल्याउनु हो, सुभाष घिसिङलाई झुट्ल्याउनु हो, एनआरपी एनआरसी र सिएए आज पनि म भन्छु यसले कसलाई पनि इफेक्ट गर्दैन। हो सिक्स सेड्युलको सन्दर्भ ठिक हो, सिक्स सेड्युलको एउटा पोइन्ट उहाँहरूले पनि अहिले सिक्स सेड्युल अब यो चिजहरूबाट बाँच्नु हो भने चाहिँ सिक्स सेड्युल लिएर चाहिँ, तर सिक्स सेड्युल चाहिँ पहाडको लागि मात्रै सीमित हो नि त होइन, तपाईँलाई के लाग्छ भारतभरि सर्वभारतीय गोर्खाहरूको लागि कसले सोच्छ? हेर्नुहोस् सर्वभारतीय भारतमा त बिहारी छ, सर्वभारतमा त मराठी छ, सर्वभारतमा त नागा छ, सर्वभारतमा त पन्जाबी छ, तर मेन त उसको आइडेन्टिटीको इस्यु त यस एउटा पर्टिकुलर कन्स्टिट्युएन्सी हुनु पर्यो नि त, एरिया हुनु पर्यो, किनभने गोर्खालाई गऱ्यो भने सर्वभारतीय स्तरमा पनि त गोर्खाको अब मुद्दालाई हामीले बटुल्यौँ भने यसमा पनि काम गरिरहेको छ नि, हामीले काम गरिरहेको छौँ। त्यसो भए यो सिक्स सेड्युललाई नहेरेर सर्वभारतीय पोलिटिकल सल्युसन त हामीले एउटा स्पेसिफिक एरियाको लागि मागेको हो, त्यही पोलिटिकल पर्मनेन्ट पोलिटिकल सोल्युसनभित्र यो सबै मिसिलियस कुराहरू आउँछ। दिज आर अल मिसिलियस थिङ्स द्याट विल बी एड्रेस्ड इन पर्मनेन्ट पोलिटिकल सोल्युसन। हिजो मात्र हामीले हेर्नुमा आयो कि तपाईँको बिजेपी पार्टीका एमपी हुनुहुन्छ है विष्टजीले पनि भन्नुभयो कि यदि अब एनआरसीले गोर्खालाई अलिकति छुन्छ भने है सबभन्दा पहिला चाहिँ अब पहाडको जति पनि मान्छेहरू हुनुहुन्छ है उहाँहरूको चाहिँ जमिनको कागजको विषयमा हामी काम गर्नेछौँ। पहिला त उहाँहरूले भन्नुभयो कि छुँदैन, तपाईँले पनि छुँदैन भन्नु, हिजो उहाँको स्टेटमेन्ट अर्कै टाइपको आयो, यहाँनिर तपाईँ पनि कन्फ्युजन एबिसी अग्रम बग्रम कन्फ्युज होला, तर म कन्फ्युज छैन। सुभाष घिसिङले दिनुभएको उपलब्धिहरू 23 अगस्त 1988 ग्याजेट नोटिफिकेसन, उहाँले माटो जाति अनि राष्ट्रिय चिनारी माथि गरेको कामहरू स्रोतहरू यत्रो योगदानहरू चाहिँ यो सानो एनआरसी सिए र एनपिआरले छुनु सक्दैन। उसो भए 88 1200 सहिद भएको के कारण? एउटा आइडेन्टिटी छैन, एउटा एनआरसी जस्तो एउटा एक्सर्साइज चाहिँ गोर्खालाई छुन्छ भने 88 1200 किन सहिद हुनु पऱ्यो? किन गोर्खा नागरिकता दिवस मनाउनु पऱ्यो? किन गोर्खाको चिनारीको कुरा गर्नु पऱ्यो? यो सब चिज चाहिँ अलिकति उयो छ, र एमपी महोदयले जे भन्नुभयो त्यो उहाँको सन्दर्भमा सठिकको होला, तर काम हुँदैछ, काम जरुरी छ, र सिम्पल एउटा सानो ग्याजेट नोटिफिकेसन निकालेर उहाँले पनि भन्नुहुँदैछ कि फेरि सिक्स सेड्युल चाहिँ बिजेपीको एजेन्डा पनि एब्सोल्युटली हो। कसले भन्दैछ बिजेपीको एजेन्डा हो के छ तपाईँ? होइन बिजेपीको एजेन्डा यो सिक्स सेड्युल त जिएनएलएफको एजेन्डा हो, 11 जात गोष्ठी जिएनएलएफको एजेन्डा हो, बिस्तारी बिस्तारी हाइजाक भएर गोर्खाको एजेन्डा। राम्रो कुरालाई त सबले आफ्नो अहिले बिजेपीले छैटौँ अनुसूची बुझेको होइन होला, तर पर्मनेन्ट पोलिटिकल सोल्युसनभित्र एउटा यो पनि हो नि त, बिजेपीको एजेन्डा होइन सिक्स सेड्युल, बिजेपीको एजेन्डा त गोर्खाल्यान्ड पनि होइन, बिजेपीको एजेन्डा त युनियन टेरिटोरी पनि होइन, यो सब त हामीले बुझाउनु पर्ने कुरो हो नि त उहाँलाई, किनभने बिजेपीले वचन दिएको छ। आज नागाले न्याय पायो, नागाले भर्खरै नागा अकर्ड न्यू नागा अकर्डमा न्याय पायो, लद्दाखीले केही नमागी युटी पायो, बोडोले सित्तैमा ग्रेटेस्ट अटोनोमी पायो विद इन द स्टेट अफ एसाम, तर बोडोले त अब छुट्टै उनीहरूको राज्य है युटी गोर्खा प्रावधान चाहिँ गोर्खाले चाहिँ नपाओस् भने, हिजो मात्र गोर्खा जनमुक्ति मोर्चा दुईका नेताले पनि भन्नुभयो कि बोडोल्यान्ड जस्तो चाहिँ प्रावधान आई मिन त्यो जस्तो समाधानहरू चाहिँ गोर्खाको लागि चाहिँ नहोस्। यसमा के छ तपाईँको गोर्खाको छुट्टै राज्य युटी मात्रै एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन होइन? उनीहरू त जिटिए थाप्नेहरूले ठुल्ठुलो कुरा नगरे पनि हुन्छ, जिटिएको कुर्सीमा रमाइ रमाइ बस्ने, नोमिनेट भएर पनि बस्ने, जिटिए हस्ताक्षर गर्नेहरूले त त्यागे, उनीहरूले त्यो जिटिए हुँदैन भनेर बरु जङ्गल पसे,
तर यिनीहरू त जितिए रमाइ रमाइ एक्सटेन्सन लिइ पैसा बाढी बाढी बसिरहेको छ यिनीहरूले ठुल्ठुलो किन कुरा गर्ने पहिला जितिए त्याग न त्यो पछि आऊ जितिए छोड ममताको ममताले भनिसकेको छ गोर्खाल्यान्ड इज नट माई सब्जेक्ट म्याटर त्यो सब्जेक्ट म्याटर होइन त्यो टिचर छोडिदेऊ आऊ एउटा प्लेटफर्ममा बसौँ कमनालिटी अफ इन्ट्रेस्ट छ भने कमनालिटी अफ प्रोग्राम हुनुपर्छ एउटा एजेन्डामा काम गर्नुपर्छ होइन आज चार्जसिट भएको लिडरहरू यस्तो बोलिरहेको छ अब त्यो सिन्सेरिटी अफ ओपिनियन त भएन नि त दे ह्याभ बिन इन्फ्लुएन्स दे ह्याभ बिन ब्ल्याकमेल्ड उसको त मास्टर्स छ उसलाई त बोलाउँदैछ बिचाराहरूलाई उनीहरूलाई त्यति सिरियसली लिनु हुँदैन बिकज दिस पिपल आर कम्प्रोमाइज उनीहरू ब्ल्याकमेल्ड हो आज बोलेन भने त कहाँ जान्छ थाहै छ त बरमपुरमा जान्छ सेन्ट्रल जेलतिर जान्छ तर उहाँहरूले पनि त भन्नुहुँदैछ कि अहिले घडी पहाडको राजनैतिक दलहरूले सर्वभारतीय गोर्खाहरूलाई पनि उनीहरूको पनि गार्जियन हुनुपर्छ उहाँहरूको लागि पनि बोलिदिनुपर्छ पहाडको लागि मात्रै बोलेर कहिलेसम्म सबै बोलिरहेको छ अब गार्जियन फिगर त हो देयर इज अ दर्द अङ्ग्रेजीमा एउटा वर्ड छ दर्द भन्ने एउटा कमी छ एउटा गोर्खा गार्जियन लिडरको कमी छ सुभाष घिसिङ गएपछि एउटा भ्याक्युम थियो त्यहाँदेखि यो फुलफिल हुनु पाएन केही समयसम्म एउटा लिडरसिप दिएको थियो विमल गुरुङजीले पनि दिएको तर त्यहाँदेखि त भ्याक्युम भएर गयो यहाँनिर एउटा नबुझ्ने कुरा चाहिँ के छ निरजजी सबै पार्टीहरूले गोर्खाको पर्मनेन्ट पोलिटिकल सल्युसन भनिरहेको छ है सबैले गोर्खाल्यान्डको लागि पनि समर्थन गरिरहेको छ यो पार्टीहरू चाहिँ एक भएर चाहिँ किन नअगाडि आउनु सही होइन हामी एक हुने धेरै प्रयास गरेको एक हुने प्रयास गरिरहेको छौँ सबैभन्दा ठुलो कमजोरी मैले मेरो भाषणमा पनि धेरैचोटि रिपिट गरेको कि सबैभन्दा हाम्रो ठुलो कमजोरी चाहिँ त्यही छ कि हामी एक कहिले पनि हुनु सकेनौँ गोर्खाहरू एक हुनु सकेको छैन आज भारतमै कतिवटा मागहरूको तपाईँले हिस्ट्री हेर्नुभयो भने अब नागाहरू पनि एक भए बोडोहरू सबै एक भए मिजोहरू एक भए र उनीहरूले न्याय पाए तर हामी गोर्खा एक हुनु सकेनौँ हामी कराउँछौँ गोर्खाल्यान्डको नाममा चिच्याउँछौँ तर अब एउटा यो गोर्खाल्यान्डलाई एउटा माई खाने भाँडो खालि बनायौँ र प्राग्म्याटिक रियलिस्टिक पोलिटिक्सबाट हामी अलिकति टाढिँदै गयौँ बुझ्नु भएन र अनेकताको कारणले गर्दै हामी एक कहिले पनि हुनु सकेनौँ हामीलाई विभाजन गर्नु सजिलो भयो हामी सानसानो ललिपपमा भोल्यौँ यो बोर्डहरू चाहिँ इक्जाम्पल हुन् आज बोर्डहरूको बोर्डहरू रमाउँदै थाप्ने हाम्रै मान्छेहरू हामीलाई विवस्त गर्यो हामीलाई प्रलोभनमा हामीलाई हाम्रो पोलिटिकल इन्ट्रेस्टहरूबाट हामीलाई अलिकति डाइभर्ट गर्ने कुराहरू गयो र हामी त्यस्तै छौँ तर अब यो हिस्ट्रीबाट हामीले सिक्नुपर्छ इतिहासबाट यो कुरा कमी कमजोरीहरूलाई हामीले एमेन्ड गर्नु पऱ्यो भुलहरूलाई सुधार्नु पऱ्यो र भारतीय जनता पार्टीले नै यो पहाडलाई एक चान्स त दिनु पऱ्यो कङ्ग्रेसलाई 60 years रुल अफ कङ्ग्रेस हामीले हेऱ्यौँ कङ्ग्रेस र बिजेपीलाई पनि हामीले कम्युनिस्टलाई पनि गाली गर्न सक्दैन किनभने कङ्ग्रेसले पनि दिएको हो कङ्ग्रेस गभर्मेन्टले पनि दार्जिलिङ गोर्खा पार्वत्य परिषद बनाएको हो त्यो पछि अपग्रेड गरेर 6 सेड्युलसम्म गरेको सिपिएमले पनि दार्जिलिङ गोर्खा हेल्थ काउन्सिलको रेजोल्युसन ल्याएपछि 6 सेड्युलको रेजोल्युसन ल्याएपछि फेरि हाउसमा अटोनोमीको धेरै रेजोल्युसनहरू भएको छ 3-4 वटा रेजोल्युसन भएको छ कि पहाडलाई स्पेसल स्टेटस दिनुपर्ने मोर पावर्स दिनुपर्ने उनीहरूको छ तर अब केएमसी सरकारले त अब यो जिटिए त हो उनीहरूले बनाएको हो तर यसको मूल ढाँचा जो बेसिक फ्रेमवर्क त कम्युनिस्ट सरकारले नै पहिल्यै प्रिपेयर गरेको थियो ममता ब्यानर्जी आएर 14-15 दिनमा एउटा हस्ताक्षर गरेको मात्र उहाँले त हामीलाई अहिलेसम्म केही पनि दिएको छैन हामीलाई विभाजन गर्यो हामीलाई लडायो ठिकै छ जुन प्रकारले बिजेपीको मेनिफेस्टोमा पनि थियो अझै एकपल्ट भन्न चाहन्छु तपाईँलाई म कोट गर्न चाहन्छु जुन प्रकारले बिजेपीको मेनिफेस्टोमा पर्मनेन्ट पोलिटिकल सल्युसन भनेर लेखेको थियो मेन्सन गरेको थियो युटी अथवा गोर्खाल्यान्डको तल चाहिँ केही पनि मानिँदैन भन्ने दार्जिलिङको कतिजना पोलिटिकल पार्टीको नेताहरूले पनि भनेको छ जनताले पनि के भन्नुहुँदैछ त्यसले गर्दा नै बिजेपीलाई भोट दिएको हो नि त अब तपाईँहरूको किनभने 5 वर्षभन्दा कम्ती समय छ हजुर जनताले त छोड्ने होइन तपाईँहरूलाई फेरि यदि 5 वर्षभित्रमा यस्तो केही भएन भने बिजेपीको हस्र चाहिँ पहाडमा के हुन्छ तपाईँलाई के लाग्छ
हेर्नुहोस् अब हर्ष के हुन्छ स्थिति के हुन्छ त्यो त पाले देखाइदिएको छ होइन कस्तो कस्तोको हर्ष के भयो होइन त्यो मैले बताइरहनु पर्दैन हो जनताले हामीलाई बहुमत दियो यस्तो बहुमत दियो त्यो बहुमतसँग म डराउँछु पनि किनभने ऐतिहासिक बहुमतले म गएको हो र यस्तो समयमा म मैले जितेँ राजु विष्टज्यूले जित्नु भएको छ हामीले कुछ गर्नै पर्ने र बिजेपीलाई झकझकाउनु पर्ने हामीलाई डर पनि लाग्छ किनभने बिजेपीले गर्छ गर्दैन भन्ने एउटा शङ्का सबैलाई छ तर अब सरकारसँग अलिक नजिक भएको अब राजु विष्टजी त दिल्ली बसेर धेरै नजिक तर म पनि अब एउटा विधायक भएर पार्टी हाइकमान्डसँग स्टेट लिडरसिपसँग बातचित गर्दा अब पार्टी हाइकमान्ड भनेपछि अब डाइरेक्ट मेरो पार्टी हाइकमान्ड बिजेपी हुँदैन मेरो पार्टी हाइकमान्ड डक्टर जाकिर हुसेन रोड हो तर भए पनि एज अ पापा बिजेपी एमएलए म सम्पर्कमा छु जोगाजोगमा छु फलोअपमा छु र केही राम्रै हुँदैन मैले पनि लद्दाखीले न्याय पायो नमानी युटी पायो बोडोहरूको पनि अब उनीहरूले मान्यो बोडो लाइनमा त्यस्तो भएन अब बोडो लाइनमा पिपल आर सेन्सिबल सेन्सिबल छ रियलिस्टिक छ प्र्याक्टिकल छ बुझेको छ के सम्भव छ अब चारवटा एमपी भएको जग्गा चारवटा एमपी दिने जग्गा चारवटा डिस्ट्रिक्ट भएको जग्गा सिक्स सेड्युल स्टेटस इन्जोय गर्ने जग्गा भए पनि अब उनीहरूले के गर्यो कसो गर्यो तपाईँहरूले देखिराख्नु भएको छ र आसाममा फेरि आसाममा बिजेपी गभर्मेन्टै छ सबै कुरा तारतम्यमा हुँदा पनि भनेको जस्तो भएन भन्ने आभास हामीलाई पनि छ उनीहरूलाई पनि तर उनीहरूले विरोध गरेन जे हुन्छ उनीहरूले लिने अच्छा यो महिना तपाईँहरूको जुन चाहिँ पार्टी हुनुहुन्छ है अन्त विमल पन्थीका पनि अहिले चाहिँ होम मिनिस्टरसँग चाहिँ कुरा गर्ने यो महिना फेब्रुअरीमै 11 जात गोष्ठी हो कि के हो कसो यसलाई अलिकति तपाईँले जनताको अगाडि राख्नु हेर्नुहोस् अहिले त हाम्रो त्यो त एन्टायरली इट डिपेन्ड्स अन द मेम्बर अफ पार्लियामेन्ट राजु विष्टजीले कोअर्डिनेट गर्नुहुँदैछ र हामी पनि चाहन्छौँ कि चाँडोभन्दा चाँडो किनभने राजु विष्टजीले युनियन होम मिनिस्ट्रीले पनि स्टेट गभर्मेन्टलाई एउटा डायलगको लागि चाहिँ आई बिलिभ देयर हेज बिन सम रिमाइन्डर फ्रम द सेन्ट्रल गभर्मेन्ट तर स्टेट गभर्मेन्ट पार्टिसिपेट गर्नु चाहेन भने त्यो अब कसैको सिप केही पनि लागेन र हुनु त पहाडमा अहिले फ्र्याक्चर्ड म्यान्डेट क्लियर कट को विच पार्टी हेज द म्यान्डेट त्यो क्लियर हुनु सकेको छैन एउटा एमएलए उहाँहरूको छ रोहित शर्माजी कसौङबाट विमल गुरुङजीको एउटा एमपी एमएलए सरिता गुरामा हुनुहुन्छ अनडिस्प्युटेड यताबाट म छु जिएनएलएफ अब बिजेपी ब्याक्ड विमल गुरुङ ब्याक्ड बिजेपी क्यान्डिडेट र उनीहरूको त अब दुई तिनवटा म्युनिसिपालिटीमा दखल छ त्यो पनि विमलजीले टिकट दिएर जितेकोहरू अब उनीहरूले मजबुरीमा या दबाउमा या कतिजना ब्ल्याक पोलिटिकल ब्ल्याकमेलिङमा उनीहरूले अब त्यो स्विच अन गरेको छैन तर देयर इज अ फ्र्याक्चर म्यान्डेट पहाडमा अब स्पष्ट एउटा कुनै पनि चुनाउ भएपछि हुनसक्छ एउटा क्लियर कट म्यान्डेट आउँछ र त्यो हुनसक्छ अब त्यो क्लियर कट म्यान्डेट आएपछि त्यही पोलिटिकल पार्टीसँग डायलग हुन्छ यसै कारण म भन्छु हामी गोर्खा पङ्क्तिहरू गोर्खा भूभागसँग गोर्खा माटोसँग अब हामी गद्दार त होइन नि हामीले यो भूमिलाई हो ऊ डिफ्रेन्सेस अफ ओपिनियनहरू छ व्यवस्थामाथि कतिले सिक्स सेड्युल भन्दैछ कतिले स्टेटहुड डाइरेक्टली भन्दैछ है कतिले सिक्किम विलय भन्दैछ तर बङ्गालदेखि उन्मुक्ति चाहनेहरू किचकुच होस् भन्नेहरू र त्यही कुरो हो कि यहाँनिर एउटा क्लियर कट म्यान्डेटको लागि कुनै इलेक्सन भएपछि एउटा क्लियर कट म्यान्डेट आएपछि चाहिँ त्यो म्यान्डेटेड पार्टीसँग चाहिँ दिल्लीले पनि बात गर्नु चाहन्छ होला र कलकत्ताले पनि मान्नै पऱ्यो यु क्यान डिनाई पिपल्स म्यान्डेट जसले जनताले जसलाई चुनेको छ अब म्यान्डेट त मोटामोटी लास्ट इयरको एउटा जेनरल इलेक्सन्समा र बाई इलेक्सनमा चाल पाइहालेको छ त्यो मुड अहिले पनि छ जनताकोमा द्याट मुड स्टिल इज देयर र आई स्ट्रङली बिलिभ मलाई विश्वास त छ कि हाम्रो त्यो अलायन्स इन्ट्याक्ट हुन्छ र हामी एक भएर लड्नेछौँ फेरि र यी तत्त्वहरूलाई हामी परास्त फेरि गर्नेछौँ विल डिफिट देम 100 टाइम्स
we will defeat them 100 times. Jesukai garo, Jesukai bhanos, tara hami ulai, uniharlai defeat garchau, parajay garchau. जिएमएलएफले पनि भन्नुहुँदैछ कि अहिले यही आउने बजेट सेसनमा सिसिबीलाई लिएर चाहिँ केही न केही छलफल हुनुपर्ने. हिजो अस्ति मात्र हामीले पनि प्रेस मिडिया मार्फत देख्नुमा आयो, जापका अध्यक्ष है अर्काजीले पनि सिक्स सिड्युलको विषयमा उहाँले बोल्दाखेरि चाहिँ सिक्स सिड्युलको जति अब कतिवटा चिजहरू चाहिँ माइनर चेन्जेस भए यसमा गम्भीरतापूर्वक सोच्ने सक्नेछन्. यसमा तपाईँको के छ? यतापट्टि तपाईँकै पार्टीले पनि है डक्टर हर्कबहादुर छेत्रीले सेन्सिबल कुरा गर्नुभएको छ र राम्रो कुरालाई हामी राम्रै भन्छौँ. हो, उहाँले पनि सेन्सिबल कुरा गर्नुभएको छ कि यस हो त्यति बेला अब छैटौँ अनुसूचीको जब हतारमा अब हामीले हतारमा बनिएको चिज हो किनभने दुश्मनी लाग्ने डर थियो, लाग्यो पनि देख्नुभयो र आपाको त्यही थियो कि पहिला ल्याउँ त्यसपछि एमेन्डमेन्टको कुराहरू त भइहाल्छ. तर ह्याभिङ सेड सो कि यो मैले पहिला पनि भनेको थिएँ, त्यति बेला म सानो थिएँ, बच्चा थिएँ त्यति बेला पत्याएर, तर त्यति बेला पनि म अब कानुनको एउटा विद्यार्थी थिएँ, त्यति बेलादेखि नै म राजनीति गर्थेँ, मैले पढेको थिएँ, बुझेको थिएँ, मैले मिसइन्टरप्रिटेसन गरिनँ. अन्त मैले बुझ्दाखेरि चाहिँ द्याट वाज एन्ड द्याट इज दि फर्स्ट जेनरल डोमिनेटेड सिक्स सेड्युल जुन हाम्रो ढाँचा छ, जुन सिक्स सेड्युलको एमओएस छ त्यसलाई कुनै प्रिजुडिस बिना पढ्यो भने चाहिँ त्यो अहिले पनि पब्लिक डोमेनमा छ र डक्टर हर्कबहादुर इज भेरी कम्पिटेन्ट इनफ टु अन्डरस्ट्यान्ड वाट इट इज. भनेपछि जिएमएफले जुन प्रकारले भन्नुहुँदैछ यो बजेट सेसनमा यदि सिक्स सेड्युलको विषयमा केही हुन्छ भने यो तपाईँहरूको जुन चाहिँ सिक्स सेड्युलको विषय छ यसलाई चाहिँ अलिकति माइनर चेन्जेस गरेर प्लेस गर्नुहुन्छ हल्का ज्यूले भनेको जस्तो पाराले. अल पार्टी एउटा अध्यक्ष मन घिसिङले त भन्नुभएकै छ नि त, हु इज द कस्टोडियन अफ द सिक्स सेड्युल इस्यु. अध्यक्ष मोहन घिसिङ इज द कस्टोडियन अफ द सिक्स सेड्युल इस्यु. तर सर्वभारतीय गोर्खाहरूलाई पनि तपाईँले उहाँहरूको विषयमा पनि कुनै पनि दार्जिलिङमा व्यवस्था हुन्छ त्यो सर्वभारतीय गोर्खाको लागि हुन्छ. देहरादुनमा बसेको लागि सेपरेटली एउटा व्यवस्था, आसाममा बसेलाई सेपरेटली व्यवस्था, है नागाल्यान्डमा बसेलाई अलग्गै व्यवस्था, मुम्बईमा बसेमा तपाईँले काम हुँदैन. त्यो व्यवस्था एउटै हुन्छ जहाँ आफ्नो कन्स्टिट्युएन्सी छ, जहाँ गोर्खाल्यान्डको डिमान्ड जन्मियो, जहाँ हामी मेजोरिटीमा छौँ, जहाँ भौगोलिक ऐतिहासिक रूपमा हामीले त्यो टेराफ्रेमा क्लेम गर्नु सक्छौँ त्यहाँको डिमान्ड हुन्छ. त यो एनआरसी यो अर्कै विषयवस्तु हो. त्यसमा चाहिँ हाम्रो सर्वभारतीय सोच हुनुपर्छ, सर्वभारतीय सोच हुनुपर्छ. किनभने सिक्स सेड्युल भएपछि त दार्जिलिङको गोर्खालाई मात्र त्यो उयो हुनु सक्छ, त्यो तेराफ्रेमामा बसेलाई खालि भयो नि त. तर यसै कारण एउटा ग्याजेट नोटिफिकेसन निकालेर हामीले भनेको छौँ. मैले त आई हेभ पर्सनली रिटर्न टु द होम मिनिस्टर, भर्खरै मैले लेखेको, मैले यो पब्लिसाइज गरेको छुइनँ अहिले किनभने कतिजना दुश्मनी लाग्छ यहाँनिर. अब यहाँ त सबै पब्लिसाइज गर्ने भयो, प्रेसमा आउने भयो, है त्यो मजा आउँदैन, कतिवटा कुरा हिडन गर्नुपर्छ. तो इन माई क्यापेसिटी एज एन एमएलए मैले लेखेको छु कि एउटा नोटिफिकेसन, ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनेरी निकालेर कि भारतीय गोर्खाहरूलाई एउटा हाम्रो मैले हिस्ट्री पनि अलिकति हाम्रो पहिला के काम भयो. सुभाष घिसिङज्यूको 23 अगस्त 1988 सालमा त्यत्रो आन्दोलन त त्यही आइडेन्टिटीको लागि त थियो, त्यही दिएर त मान्नुभयो सुभाष घिसिङ, नभए त उहाँ त मान्नु भएको थिएन नि त. यत्रो सानो व्यवस्था दार्जिलिङ गोर्खा पार्वत्य परिषद है त्यत्रो लडाइँ गर्नुभयो र लास्टमा 22 अगस्तमा उहाँ नमान्नुहुँदा रिसाउनुहुँदा गभर्मेन्ट अफ इन्डियाले भोलिपल्ट 23 अगस्तमा एउटा ग्याजेट नोटिफिकेसन निकालेर गोर्खाको क्ल्यारिफिकेसन गर्नुभएको. यो सब चिजहरू छ र होम मिनिस्टरकोबाट हाम्रो एउटा मैले राजु विष्टज्यूलाई पनि कलिङ दिएको छु, आई एम अल्सो टोल्ड देम कि तपाईँले यो रिलेन्टलेसली पर्स्यु गर्नुहोस् र गर्दैछ 24 घन्टा उहाँको यो लागिरहेको छ. आई नो हिम,
उहाँले गर्नुहुन्छ, उहाँले गरेको हुनुहुन्छ र होम मिनिस्टरलाई पनि सबै पोलिटिकल पार्टिजले आह्वान गर्ने कि राजनीति यस्तो चिज हो कि हेर्नुहोस् अब पन्जाब पेडलाई त छक्काले पनि हराउँछ कि छक्का पेडले हामीले एक्का किन देखाउनु पर्ने र भन्नु अब धेरै कुरो यसबाट अन्तमा के छ भन्नुहोस् न त अन्तमा यही छ कि म आज पनि मेरो स्ट्यान्डमा कायम छु आज पनि कायम छु कुन चाहिँ स्ट्यान्डमा कि एनआरसी सिएसँग गोर्खा डराउनु पर्दैन तर यहाँ जरा तपाईँको पार्टीको कतिवटा नेता एकदमै सबैको आफ्नो आफ्नो पोलिटिकल बार्गेनिङको एक एकवटा तरिका हुन्छ पोलिटिकल बार्गेनिङ भन्छ नि होइन त्यो त हुनु पर्यो नि पार्टीमा त पार्टीलाई कसरी बढाउने मुद्दालाई कसरी अगाडि लगाउने अब जिएनएलएफ त एउटा भाइब्रेन्ट पार्टी हो त्यति साइलेन्ट भएर बस्नु भएन जिएनएलएफ पार्टीमा लिडरसिप छ हामीलाई त कुनै कन्स्ट्रेन्ट छैन नि त हामीलाई त केसेसहरू लागेको छैन हाम्रो पनि त रहर छ भनेपछि नीरज जिम्बाले चाहिँ यो एनआरसी र सिएलाई चाहिँ बेसी बुझेको छ एन्ड हि इज कन्फिडेन्ट इनफ मैले बेसी बुझेको होइन म नेसनलिस्ट हो आई सपोर्ट द नेसन आई सपोर्ट एनिथिङ द्याट इज गुड फर द नेसन र गोर्खालाई चाहिँ योसँग मतलबै छैन मतलबै छैन मतलब हुनै हुँदैन नि त हाम्रो त केही उल्लेखै छैन अब कतिवटा नबुझेको होला कति सबै कुरा सबैले बुझ्छ भन्ने छैन दिल्लीतिर पनि नबुझेको होला त्यो बुझाउने चाहिँ हाम्रो ड्युटी हो र जसले पनि भन्दैछ एनआरसीलाई किरा फटेको राजा पनि छुन्छ त्यो उहाँहरूको पार्टीको ओपिनियन हो भने त्यसलाई म रेस्पेक्ट गर्नुपर्छ तर जबसम्म यो कुरा चाहिँ मेरो अध्यक्ष महन घिसिङजीले जबसम्म क्ल्यारिटी उहाँकै मुखारवृन्दबाट यहाँ उहाँकै पोलिटिकल स्टेटमेन्ट आउँदैन तबसम्म आई विल स्टिक टु दिस तर अहिलेघरि सरकारमा पनि केही त्यस्तो इच्छा छैन कि अब एनआरसीलाई चाहिँ लागू गर्ने भने हेर्नुहोस् एनआरसी लागू गर्नुपर्छ भन्ने अलिकति स्टे अब आजको होम मिनिस्टरको स्टेटमेन्ट आज भयो भने त्यो अलिकति फ्लेक्सिबिलिटी देखायो नि द्याट्स भेरी वाइज पोलिटिक्समा इफ यु बिकम रिजिड इफ यु ब्रेक यु विल ब्रेक फ्लेक्सिबिलिटी पनि हुनुपर्छ चाणक्य नीतिको कुरा पनि हो होइन चाणक्य नीतिको कुराहरू पनि आउँछ र मैले हिजो पनि भन्दै थिएँ आज पनि भन्छु मलाई फाँसी दिँदा पनि अन्तिम शब्द पनि यो हुन्छ एनआरसी सिए र एनपिआरले गोर्खालाई छुँदैन जुन दिन एउटा गोर्खालाई नि छुन्छ म राजनीतिक सन्यास लिएको हुन्छु धन्यवाद तपाईँको समय थ्याङ्क यू